डाउनटाउन आउनको लागि धेरै टाइम छैन, जस्ट 2 किलोमिटरको डिस्टेन्स होला है। सो ट्राफिक सिग्नल पनि कति हो कि झाउको लाग्छ यार। एउटा ट्राफिक सिग्नल छोड्यो अर्को आयो, एउटा छोड्यो अर्को आयो। ओ फाइनली छुट्यो यार। फाइनली म यहाँ डाउनटाउन आइपुगेँ। के भन्छ गाडीले। सो यहाँ गाडी साडी केही छैन, बट यु हेभ टु वेट एन्ड यु हेभ टु फलो द ट्राफिक लाइट्स। जस्तो त्यहाँ पनि कोही पनि छैन, तर त्यो ल्याडीले त्यहाँ बस्नै पर्ने हुन्छ बिकज सिग्नल अब जान्छ त्यो। यो त मेरो लाइन हो है। यो म स्ट्रेट गाइड है, म त यहाँको सबै रेकर्ड गर्छु अब। आई होप कि तपाईँलाई यो भिडियो मन पर्नेछ, एकदमै सही छ आजको भिडियो गाइज, तपाईँलाई मन पर्नेछ। गाडी छैन तर पनि हामी बस्नुपर्ने हुन्छ, यहाँको रुल्स इज रुल्स गाइज है। सो जाउँ अब। गाडी यो साइकल पर्खेर बसेको थियो, अब हाम्रो देशमा साइकल चलाउनुको मजा र यो देशमा साइकल चलाउनुको मजा बेग्लो छ क्या यहाँ रुल्स छ, कसैले हेर्दैन। साइकल पनि एक से एक महँगा छन् है, यहाँ ठिक छ क्या है। बट हाम्रो ठाउँमा चाहिँ मजा छैन है। यो चाहिँ CIBC को ब्याङ्क हो, अनि यो डुग्लास एट फोटो है। साँच्चै हाम्रो रूपकलाई कल गर्नुपर्ने थियो, उहाँ कहाँ हुनुहुन्छ एकचोटि कल गर्नु पर्यो। जाउँ होइन, उहाँलाई भेटौँ। उहाँलाई भेट्नको लागि एउटा सर्टकट बाटो जानु पर्यो ताकि उहाँलाई छिटो भेटौँ। पर्खेर बस्यो। जोस् गाइस, आज चाहिँ मैले कहीँ क्यामेरासम्म बगिनँ, जस्ट साइकलको मात्रै मैले भिडियो लिएको छु है। लाइट खोल्यो, जाउँ गएर यार। हाम्रो साथी कहाँ छ यार? ठिक क्याम्पसको अगाडि छु भन्नु नि, थाहै हुँदैन यो रुट कहाँ हो। सो हाम्रो उहाँले चाहिँ साइकल आफ्नो जानुभयो। सो उहाँलाई हाम्रो न्यू इन्ट्रोडक्सन है। हेलो, तपाईँको नाम भन्नुहोस् त। उहाँको नाम श्रीराम सत्यल हो, घर मेरो काभ्रे। हजुर, अनि यहाँको चाहिँ 1 वर्ष लगभग हुनु लाग्यो। ए सो उहाँसँग पनि मेरो सेकेन्ड टाइम भेट हो है। अनि अस्ति नै म एकचोटि भेट भएको थियो, अनि आज पनि यसो भेट्नु पऱ्यो भनेर
भेट्न आएको अनि साइकल लिएर अब यसो जाम भनेको तर साइकल अलिकति गाह्रो हुन्छ होइन उहाँहरूसँग घुम्दाखेरि त्यही भएर अब चाहिँ साइकललाई हामी राख्छौँ अनि यसो कहीँ जान्छौँ हामी वाकको लागि कता नि रुम कता कहाँ हो हाम्रो रुट भेट्नु भने क्या बसको रुट अब बसलाई पर्फ्युम भने होइन आधी घन्टा 1 घन्टा लाग्छ है त्योभन्दा बेटर हिँड्दै म त साइकल ठिक हुन्छ पुरुषेलसम्म साइकलमा पुगिन्छ कहाँ जाने आज यताको रुट छ क्या फेरि ट्राक छ क्या जापाती चलायो भने फेरि त्यो पनि समाउँछ क्या तपाईँको योभन्दा त्यो लेक ब्रिजतिर चाहिँ होइन मान्छेहरूले साइक्लिङै गर्छ कि समरमा चाहिँ यतातिर मिल्दैन क्या सम हाइकिङ पनि साइकल लिएर जान्छ त पुरै है पछाडि भन्छ गएको त्यो चाहिँ एकदम रिस्की हुन्छ है त्यो त एक मिस गेम पनि छ नि ब्रो शिवपुरीको मान्छे सी साइडतिर नि जाउँदा है उता त साइकल लिएर गएको थियो हुन्छ होइन र होइन अब हालिसकेपछि आनन्द नि त दुईजना हिँड्ने एकजना डराउँदैन उता त साइकल ट्रेल मजाको छ नि थाहा छ चौनी सिजन त्यहाँ चाहिँ अब 3 जनाको साइकल आयो लिउँ न सबजनाले यार लिउँ न सबजना दामी हुन्छ नि चलाउन काम गर्दा साइकलको सी पनि समाउनु नभएला त्यो समस्या त्यसले चाहिँ ल्याइदियो क्या अब त्यसले देखेन होला त्यो कामले होइन मेक्सिकन चाहिँ हो त्यसो भइरहेको सो यो चाहिँ बेकन हिल पार्क है मजाको छ है यो पनि मजाको छ कुनै प्रोग्रामहरू भयो होला सो यहाँको वाइल्ड लाइफ एकदम सही छ है तपाईँको यस्तो हुन्छ यसै ठुलो छ हेर्नु यसै ठुलो छ ह्युज छ होइन अनि फेरि यिनीहरूको चाहिँ तपाईँको हुन्छ नि यो कन्जर्भेसन एकदम छ क्या हो तपाईँ यहाँ घरमा आउँदाखेरि गभर्मेन्टको एप्रुभल बिना घरै बनाउनु है रुल्स छ नि रेस्ट्रिक्सन यहाँको रुल्स निकालेर सब फाँडेर बनाइदियो ए त्यहाँ त मतलब आउँछ न हरेक घरको एरिया पुरा एउटा एरिया छोडे हुन्छ होइन नेपालतिर भयो त्यसले चाहिँ 4 पाटी रुम जस्तो बनाएर प्लटिङ अनि यहाँको मजाको चो छ वाइल्ड लाइफ एकदम सही छ यहाँको यहाँ घुम्नको लागि एकदम सही छ ठाउँ चाहिँ है गुडै रहेछ नि त त्यही आएर फोटो तर है माथि कस्तो ठुलो है गुडाउनु है होइन त्यति माथि त कहाँ बनाउँछ त्यो तलै बनाउँछ होला त्यति माथि त त्यो उड्नै खाँदैन सो आज चाहिँ हामी 3 जना बेकन हिल पार्कमा आएका छौँ है अब कता हुन्छ जाउँ हिँड्न होइन हिँड्दै सर्व मात्र होइन त्यो ठुल्ठुलो चिले त बाह्र त्यो डियरहरू नि त्यो वा है नभएन मान्छे 3 दौडिरहेको छ बानी मिसिगन स्टुडेन्ट त रोड रोडमा आउँछ या मोटा मोटा के खाएर है मलाई यस्तो चाहिँ होइन त्यो सिङ भएको चाहिँ फेरि डर लाग्यो गाइस क्यामेरामा आएन होला त्यहाँ चाहिँ डियरहरू छ 3टा डियरहरू छ मान्छेहरू त्यही छ तपाईँ भाग्दैन गाइस यहाँ अमेजिङ सिङ भएको चाहिँ मेल हो अरे होला हजुर हो नि तपाईँको वेट मेसिन हुन्छ होइन त्यो मात्र त्योभन्दा कम भयो भने तपाईँले छोडिदिनु पर्छ त्योभन्दा माथिको मात्र चाहिँ तपाईँले कुन जातिको मार्ने होइन त्यो मात्रै सबै यस्तो हुन्छ अरे
यतातिर आउनुपर्छ मान्छेको दुनियाँ एक्टिभिटी हुन्छ क्या त्यही प्र्याक्टिस गरे हो कि के हो समर चलिरहेको छ तर पनि वेदर चाहिँ चिसो छ क्या रियली अमेजिङ है जुलाई यार होइन जुलाईको बिचमा बेसी हो अरे चिसो छ भने चाहिँ अझै विन्टरमा के हालत हुन्छ होला हाम्रो कानीमा चाहिँ गाइस यहाँ यहाँको विन्टर कस्तो हुन्छ भनेर है अनि के छ तपाईँको छुट्टीको प्लान चाहिँ मेरो छुट्टी त भर्खर आउनु पर्यो उहाँको चाहिँ छुट्टी सक्यो सक्यो अनि छुट्टी मतलब भ्याकेसन हाम्रो नेपाल जानु खासै सोचेको छैन भर्खर नेक्स्ट इयर आएको हुनाले तपाईँ त भर्खर आउनु बस्दिनँ म त कति 1 महिना भयो 4 महिना भइसक्यो नि हो र म आएको 4 महिना भयो र 4 महिना रनिङ भयो आएको 4 महिना भयो मेरो चाहिँ स्योर छैन कहिले जाने आज घुमियो हिँडियो है अनि अब चाहिँ म ब्याक हुन लाग्यो सो सी यु अन माई नेक्स्ट भिडियोज बाई बाई गाइस